नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न विषयमा केन्द्रित भएर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौं र संवादकै लागि आज मसँग हुनुहुन्छ एउटा सामाजिक अभियान संस्थाकै रूपमा चाहिँ संस्थागत भइसकेको योगदान राष्ट्रका लागिका केन्द्रीय अध्यक्ष ओम उप्रेतीसँग संवाद गर्दैछु। उहाँ विगत लामो समयदेखि विदेशमा रहेर पनि युएईमा रहेर पनि नेपालको लागि के योगदान गर्नुपर्छ भनेर एउटा संस्थाकै रूपमा दर्ता गर्दै र एउटा जमातलाई चाहिँ एउटा समूहमा युनिफाइड गरेर योगदान राष्ट्रको लागि अभियान लिएर अघि बढिरहनु भएको छ। आज म मूलतः यही अभियान उहाँले नेतृत्व गर्नुभएको संस्था, यसको प्रभावकारिता, देशव्यापी रूपमा फैलिँदै गरेको यसको सञ्जाल लगायत उहाँ पछिल्लो समय भर्खरै मात्रै पश्चिम नेपालको आज मात्रै उहाँ फर्किनु भएको छ। पश्चिम नेपालमा योगदान राष्ट्रको लागि संस्थाले आयोजना गरेको निःशुल्क प्राथमिक उपचारको अभियान सफल बनाएर यिनै विषयमा केन्द्रित भएर आजको संवाद अघि बढाउँछौँ। आउनुहोस् आजका मेरा अतिथि योगदान राष्ट्रको लागि नामक संस्थाका राष्ट्रिय अध्यक्ष ओम उप्रेतीलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन शोमा। नमस्ते सम्पूर्णमा साथै धन्यवाद पात्रिकाजी। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। सुरु अब यहाँको संस्था त सर्वविदित भइसक्यो, धेरैलाई थाहा भइसक्यो हैन, अझै फैलिँदो क्रममा छ। सुरुमा चाहिँ यहाँले भर्खरै आज मात्रै फर्किनु भएको हो यहाँ पश्चिम नेपालबाट। पश्चिम नेपालमा सम्पन्न भएको निःशुल्क प्राथमिक उपचार तालिमको विषयमा कुराकानी गरौँ। कहाँ भयो तालिम, कस्तो कस्तो भयो, कति सहभागी भए, कतिको प्रभावशाली रह्यो त्यो कार्यक्रम? धन्यवाद मातृकाजी। पहिलो त संस्था मेरो मात्र चाहिँ होइन हैन, देशको एउटा संस्था बनिसकेको छ। अब यो म एउटा योगदान राष्ट्रको लागि निःशुल्क प्राथमिक उपचारबाट हामीले जुन सुरुवात गऱ्यौँ, मलाई लाग्छ पहिलो हाम्रो अन्तर्वार्ता रहेको छ योगदान राष्ट्रको लागि। एकदमै आभारी छु सम्पूर्णलाई, धन्यवाद छ हजुरलाई र सम्पूर्ण मिटिङ पोइन्टका सम्पूर्ण सदस्यमा। एउटा यसमा के छ भन्दाखेरिमा तालिम लगभग हामीले धनगढीबाट सुरुवात गरेका थियौँ र 5 दिन, त्यसपछि सुर्खेतमा हिजो समापन भयो फेरि 5 दिन र एकदमै भव्यका साथ एकदमै सहभागिता राम्रो थियो। सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट सहभागिता राम्रो थिए हजुर। त्यसमा सहकार्य कुन कुन निकायले देखाउनु भयो, तदारुकता कसको रह्यो त्यसमा? स्थानीय तहबाट राम्रो नगरपालिकाहरूले, जस्तै सुदूरपश्चिमको कार्यक्रममा हामीलाई धनगढी नगरपालिकाबाट सहयोग मिलेको छ भनेदेखि विभिन्न जिल्लाका स्थानीय तहबाट पनि उहाँहरूले सपोर्ट लिएर आउनुभएको थियो र केही जिल्ला अध्यक्षहरूले चाहिँ हाम्रो आफ्नै पकेटबाट पनि उहाँहरूले केही संस्थाको लागि चाहिँ सपोर्ट गर्नुभएको छ सुदूरपश्चिममा भने। धनगढी पछि हाम्रो कर्णाली प्रदेशमा आउँदा सुर्खेतमा चाहिँ मुख्य सपोर्टर त्यहाँ वीरेन्द्रनगर नगरपालिका रहेको छ भनेदेखि त्यसै गरेर जिप्रका जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालयले हामीलाई त्यहाँ हलको सुविधा, त्यसै गरेर खानाहरूमा पनि धेरै सहयोग उहाँबाट पनि भएको थियो हजुर। त्यो सबैको सहयोग, समन्वय र सहकार्यमा दुवै ठाउँको प्रशिक्षण भेला एउटा त्यो अभियान चाहिँ सक्सेस हुन गयो। कति सङ्ख्यामा सहभागी हुनुहुन्थ्यो मोटामोटी? लगभग धनगढीको कार्यक्रममा 80-85 को हाराहारी थिए भनेदेखि सुर्खेतमा 110 को रहेको थियो र त्यसमा केही सुरक्षाकर्मीहरूको पनि सहभागिता रहेको थियो। खासमा अहिले पश्चिम नेपालको 2 ठाउँ धनगढी र सुर्खेतमा चाहिँ तपाईहरूले यो संस्थाबाट चाहिँ के बारे प्राथमिक उपचारका कुन कुन पाटाहरूमा प्रशिक्षित गराउनु भयो सहभागीहरूलाई मुख्य रूपमा? मतलब यसमा सब्जेक्टको कुराहरूमा चाहिँ अब हामीले प्राथमिक उपचारमा चाहिँ हामीसँग 18वटा टपिकहरू राखेका छौँ जुन यसमा रहेको छ। स्पेसली हामीले चाहिँ अहिले पहिलोचोटि नेपालमा अक्सिजन र एआइडी पनि जोडेका छौँ, जुन अटोमेटिक एक्सटर्नल डिफाइब्रेटरको जुन हामीले स्टार्ट गरेका छौँ र त्यसमध्ये बाहेक हामीसँग जस्तै सर्पको टोकाइ भयो होइन, पानीमा डुबेको, हार्ट एट्याक हुँदाखेरिमा ब्लिडिङ बढी भएर दुर्घटनाहरूमा चाहिँ व्यक्तिलाई चाहिँ कसरी हामीले सक ट्रिटमेन्ट दिने, खाना खाँदा अड्किँदाखेरिमा, हात खुट्टा बाँचियो भनेदेखि करेन्ट लागेको र पोइजन जुन विष सेवनमा, छारे रोग हुँदाखेरिमा होइन, यस्ता चिजहरूमा हामीले चाहिँ एउटा एकदमै फोकस गरेर चाहिँ ट्रेनिङमा विषय राखेका छौँ। पश्चिम नेपालमा चाहिँ तपाईँले व्यक्तिगत रूपमा गर्नुभएको अनुभवको आधारमा चाहिँ सबैभन्दा बढी समस्या अथवा प्राथमिक उपचारमा हामीले जुन प्रशिक्षण दियौँ कुन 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 टपिकले चाहिँ बढी काम गर्छ जस्तो लाग्छ? त्यहाँको समस्या खास अलिक बढी केमा छ? पश्चिम नेपालमा बढी समस्या भनेको अलिकति स्नेक बाइट त छँदै नै छ होइन। भर्खरै केही समय अगाडि हाम्रो इन्टरभ्यू हुनु अगाडि पनि एउटा घटना भएको थियो डोटीमा। हाम्रो जिल्ला अध्यक्ष दिपेन्द्र खड्काज्यूले हस्पिटल सकुशल लानुभयो बिरामीलाई र धेरै चाहिँ एक्सिडेन्टको घटनाहरू नै छन्।
हरेक डेली नै हाम्रा स्वयंसेवकहरूले त्यहाँ बचाइरहनु भएको छ, हस्पिटल लाने क्रम भइरहेको छ। एकदमै समस्या बढी एक्सिडेन्टकै घटनाहरू छन् सडक दुर्घटनामा नि। यो अभियानको सुरु भएको कति भयो, अलिकति पृष्ठभूमिमा थोरै बताइदिनु, दर्शकलाई रोचक हुनसक्छ। यसमा भन्नुपर्दा निःशुल्क प्राथमिक उपचारबाट हामीले 2074 साल चैत्र 1 गतेबाट सुरुवात गरेका थियौँ चितवन जिल्लाबाट, र 46 जिल्लामा जुन प्राथमिक उपचार तालिम हामीले सिकायौँ आम नागरिकलाई। त्यसपछि एउटा हामीले के पायौँ, पिछले वर्षको जुन लकडाउनमा एउटा जुन कोरोनाको महामारीमा चाहिँ देशभरि एउटा ठुलो आपतकालीन अवस्थामा पनि यति धेरै एनजिओ आइएनजिओ हुँदाखेरिमा सपोर्ट गर्ने नदेख्दाखेरिमा चाहिँ हामीलाई के लाग्यो भने देशमा पक्कै पनि एउटा हामीले चाहिँ स्वयंसेवक चाहिँ बनाउनु पऱ्यो, आफ्नै देशको एउटा ब्रान्ड बनाउनु पऱ्यो होइन। आफ्नो देशको एउटा हामी एउटा सम्पत्ति बनाउँ यसलाई। एउटा हामी यति धेरै युवाहरू हुनुहुन्छ जुन सक्षम राष्ट्रप्रेमी हुनुहुन्छ, उहाँहरू एउटा केही गर्न चाहनुहुन्छ राष्ट्रको लागि भने योगदान गरौँ राष्ट्रको लागि होइन। यो सुरुवात भयो केही 6-7 महिना भयो अहिले हाम्रो सुरुवातमा। हजुर, अफिसियल्ली एकदम औपचारिक रूपमा सुरु भएको 6-7 महिना भयो। तपाईँहरूले काठमाडौँमा ग्रान्ड एउटा चाहिँ राष्ट्रिय भेला पनि गर्नुभयो होइन। त्यो भेलाले अलिकति देशव्यापी रूपमा सञ्जाल फैलाउन मद्दत पुर्यायो सायद। एकदमै तपाईँले भन्नुभएको, म आफै पनि व्यक्तिगत रूपमा केही 1-1.5 वर्षदेखि लागिरहेको छु। म नै भन्न चाहन्छु दर्शकहरूलाई, हाम्रो मातृका सुवेदीज्यू चाहिँ हाम्रो योगदान राष्ट्रको लागि प्रवक्ता हुनुहुन्छ। धन्यवाद तपाईँलाई यस रोलको लागि। धेरै धन्यवाद सर, मलाई पनि यो अवसर दिनुभयो। म आफै पनि स्वस्फूर्त देशको लागि योगदान गर्नुपर्छ भनेर यस अभियानमा लागेको हुँ। यसमा लाग्नको लागि म आफै पनि व्यक्तिगत रूपमा सबै युवा, विशेष गरी युवावर्गलाई र सबै नागरिक वर्गलाई म आह्वान पनि गर्छु यही कार्यक्रम मार्फत। विषयमा फेरि प्रवेश गरौँ। अहिलेसम्म चाहिँ यो अभियानमा प्रत्यक्ष रूपमा देशभरिबाट कति जति जोडिए होलान्? यसमा यस्तो छ मातृका सर, के छ भने पहिलो कुरो त हामीले पुस 1 गतेबाट जुन काठमाडौँमा प्रोग्राम गऱ्यौँ पहिलो तालिम, त्यसमा 1 देखि 5 र 5 देखि 10 को क्रममा हामीले एराउन्ड 300 भोलिन्टियरलाई उत्पादन गरेका थियौँ भनेदेखि अहिले सुर्खेत र धनगढी गर्दा लगभग हामीसँग एराउन्ड 500 स्वयंसेवक हामीले उत्पादन भइसक्यो हाम्रो देशमा होइन। तालिम प्राप्त स्वयंसेवक, तालिम प्राप्त एकदमै एक्सपर्ट हुनुहुन्छ उहाँ। कुनै पनि दुर्घटनामा उहाँहरूले व्यक्तिको ज्यान बचाउन उहाँहरूले अगाडि बढ्नुहुनेछ। र यसमध्ये हामीसँग सदस्यता 77 जिल्लामा गरेर लगभग एराउन्ड 2000 देखि 3000 को हाराहारीमा हुनुहुन्छ अहिले। कमिटीमै रहेर काम गर्ने 77वटै जिल्लामा यसको सञ्जाल पुगिसक्यो, जिल्ला कमिटीहरू गठन भइसके, प्रदेशको आफ्नै प्रदेश संयोजकत्वमा कमिटी छ, वडा तहमा फैलिने क्रम जारी छ। यति छिटै यो हदको सफलता, यस्तो खालको सहकार्यको वातावरण बन्छ भन्ने लागेको थियो तपाईँलाई व्यक्तिगत रूपमा सुरु गर्दाखेरि? मलाई त्यति त लागेको थिएन। मैले एउटा सानो प्रयास रहेको थियो मेरो एउटा योगदान जुन राष्ट्रको लागि मैले विदेशमा सिकेको सिपलाई चाहिँ किन आफ्नो देशमा पनि नलाने। जब म विदेशमा यही सम्बन्धी काम गर्छु भनेदेखि जब नेपालको परिवेशमा हेर्दाखेरिमा धेरै व्यक्तिहरू मैले अघि नै भनिसकेँ, जस्तै छारे रोग लाग्दाखेरिमा मोजा सुँगाउने, अड्किँदाखेरिमा चाहिँ हामीले यहाँ गर्दनमा हिर्काउने, सर्पले टोक्दाखेरि बाँध्ने होइन। अब जस्तै पानीमा डुबेको व्यक्तिलाई चाहिँ पेटमा दबाउने, विष सेवन भएको व्यक्तिलाई चाहिँ उल्टी गर्न लगाउने भएर एकदमै यो गलत प्र्याक्टिकल रहेको छ। यो एकदमै गर्नु हुँदैन हामीले। जब यति धेरै ठुलो गल्तीहरू मैले देखेपछि के त मेरो पनि त केही एउटा रेस्पोन्सिबिलिटी छ देशको लागि होइन। मेरो पनि त एउटा दायित्व छ। मैले चाहिँ के सोचेँ भने केही योगदान गर्नुपर्छ राष्ट्रको लागि, र मैले सबै व्यवसायलाई पनि व्यस्तताको साथमा पनि मैले देशको लागि समय दिन फेरि एउटा सुरुवात गरेँ। हो, तपाईँको त्यो पोजिटिभ मोटिभलाई सायद एउटा ठुलो वर्गले स्वीकार्यो र त्यो सफलता आज हात लाग्यो र अझै बढी सफल, अझै बढी विस्तारित रूपमा यसले लिँदैछ। यसमा हामी सबैको भूमिका पनि हुन्छ। यो अभियान फेरि नेपालमा कस्तो कल्चर एउटा छ भने राम्रो काम गर्ने खुट्टा तान्ने होइन, राम्रो काम गर्न खोज्नेलाई चाहिँ पछाडि धकेल्न खोज्ने उत्तिकै सक्रिय एउटा अप्रत्यक्ष रूपमा त्यस्तो खालको शक्तिहरू पनि हुन्छन् भनिन्छ। तपाईँलाई चाहिँ अथवा हाम्रो संस्थालाई चाहिँ यसरी अघि बढिराख्दाखेरि चुनौतीहरू के कस्ता छन्, के कस्ता तपाईँको अनुभवमा अलिकति सुनाउन? मलाई चाहिँ खासै त्यस्तो लाग्दैन। म त्यो चिजहरूबाट डराउँदिनँ। किन भन्दाखेरिमा जो व्यक्तिले खुट्टा हाम्रो तान्नुहुन्छ उहाँको पनि खुट्टा बाँचिँदा हामी नै उहाँहरूको खुट्टाको उपचार गर्छौँ है। उहाँहरूलाई पनि दुर्घटना हुँदा हामी बचाउँछौँ है। र हामी कसैको विरोध गर्दैनौँ। हाम्रो पाटो राजनीति होइन। हामी एउटा समाजसेवा राष्ट्रको लागि योगदान गर्न लागेका छौँ र जे जस्तो कुरामा हामी अरू कसैलाई पनि हामी
अब्जर्भ गर्दैनौँ, हाम्रो आफ्नो काममा मात्रै हामी मतलब। जोस् मेरो प्रश्न, हाम्रो यो अभियानलाई कसैले विरोध गरेको जस्तो आभास अहिलेसम्म हामीले गरेको छैनौँ। किन भन्दा सबैलाई जरुरत छ। उहाँको घर परिवारमा कोही मृत्यु हुनसक्छ होइन, अकालमा दुर्घटनामा कोही पनि मृत्यु हुनसक्छ, तर हामीले चाहिँ हाम्रो काम भनेको बचाउने मात्रै हो। चाहे धर्म, जाति, राजनीति जे होस्, उहाँ जुनै पार्टबाट हुनुहोस्, हाम्रो काम भनेको व्यक्तिलाई चाहिँ बचाउने हाम्रो एउटा जिम्मेवारी हो। यसलाई अझै विस्तारित रूप दिन, यसलाई अझै देशव्यापी रूपमा फैल्याउन, अझै यो चाहिँ अपरिहार्य नै हो भनेर प्रत्येक जनजनको मनमा चाहिँ स्थापित गर्नको लागि अब हामीले कसरी सशक्त भएर अझै अघि बढ्नु पर्ला तपाईँको विचारमा? हामीले सुरु गरिसकेका छौँ जनचेतना कार्यक्रमबाट। जो हाम्रा स्वयंसेवकहरू हुनुहुन्छ उहाँहरूले गाउँघरमा परिवारमा सिकेका कुरा सिपलाई अगाडि बढाउँदैछौँ भनेदेखि यो योगदान राष्ट्रको लागि हामी राष्ट्रमा नभएर मात्रै यसलाई अन्तर्राष्ट्रिय पनि बनाउन हामी भविष्यमा गर्ने सोच बनाइरहेका छौँ। किन भन्दा जब एउटा विदेशी संस्था अन्तर्राष्ट्रिय हुनसक्छ भने हाम्रो यो योगदान राष्ट्रको पनि किन हुन सक्दैन होइन। हामी यसलाई पनि अगाडि लाग्दैछौँ र एकदमै उहाँहरू एकदमै इच्छुक हुनुहुन्छ। सबैको सपोर्ट, माया, साथ छ हामीलाई। मलाई व्यक्तिगत रूपमा लागेको कुरा हो सर, यो यति अपरिहार्य छ र यति महत्त्वपूर्ण छ मानव जीवनमा कि पाठ्यक्रममै यो खालको विषयहरूलाई कोर्स बनाएर राख्यो भने अझै प्रभावकारी हुन्छ कि स्कुल लेभलदेखि +2 तहदेखि अथवा विद्यालय तहमै एउटा चाहिँ विषयमै एउटा कोर्स नै यही बनाइदियो भने के होला? खासै हाम्रो चाहना त्यही, प्राथमिक उपचारको विधि भनेर। हजुर, हाम्रो चाहना नै त्यही हो। हामीले जुन अपडेटेड कोर्सलाई चाहिँ नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई पिछले साल पनि हस्तान्तरण गरेका थियौँ, तर त्यो अपडेट हुन सकिरहेको छैन होइन। तर हाम्रो चाहना के भनेदेखि जब एउटा स्कुल लेभलबाटै बच्चाहरूले चाहिँ यो सिक्नुभयो भने के त भन्दा हर घरका व्यक्तिहरूले जान्नुपर्ने कुरा र उहाँहरूलाई फेरि हामीले पछि गएर यी चिजहरूमा रिमेम्बर गराइरहनु पर्दैन। किन भन्दा कोर्समा अपडेट हुनै पर्छ यो चिज। केही सब्जेक्टमा राखेर यसलाई टपिकहरूलाई अनि प्र्याक्टिकल क्लासहरू पनि गरेर होइन, त्यो अभियानमा पनि जुट्नु भएको छ। त्यो मात्रै होइन, हाम्रो बुकहरूमा, हाम्रो पाठ्यक्रममा त गलत चिजहरू राखिएको छ। जस्तै मैले भने अहिले मिडियाबाट पनि के भन्न चाहन्छु भने सर्पको टोकाइमा हाम्रो बुकमा के लेखेको छ, बाँध्नुपर्छ भनेर लेखेको छ होइन। त त्यसलाई हामी अपडेट गर्न सकिरहेको छैनौँ। त्यसलाई चेन्ज गर्नु पऱ्यो कि बाँध्नु हुँदैन, कतिको खतरा छ होइन। यी चिजहरूलाई चाहिँ अपडेट हुनुपर्छ। सम्बन्धित निकायबाट सुनवाई त्यति सन्तोषजनक ढङ्गले भइरहेको छैन। कोसिस गरिरहेको छौँ। अब उहाँहरू सुन्नु हुँदैन, तर हामी युवाहरूले परिवर्तनमा हामी यसलाई चाहिँ जारी छौँ, हाम्रो प्रयास जारी छ। हजुर, यसमा चाहिँ अब अलिकति चासो छ कि अब दर्शकहरूको, अब तपाईँहरूलाई पछ्याउने, हामीलाई पछ्याउने या नपछ्याउनेहरूको पनि एउटा चासो छ। कसरी चल्या होला संस्था? धेरै प्रश्न आउँछ यो विषयमा। जब एउटा एनजिओ फाउन्डेसन हुन्छ तब त्यहाँनिर के छ, हाम्रो नेपालको परिवेशमा भत्ताहरूको व्यवस्था धेरैले बाँडिरहनु भएको छ। तर यो संस्था हामी आफ्ना पकेटबाटै, हामीले आफ्नो पकेटबाटै चलाइरहेका छौँ। इभन म आफै हरेक महिना विदेशबाट जुन नेपालमा आउँछु यस कार्यक्रमको लागि, म आफ्नै खर्चमा आउँछु होइन। विभिन्न केन्द्रीय सदस्यका साथीहरूदेखि लिएर जिल्लाका अध्यक्षज्यूहरूदेखि लिएर सम्पूर्णले आफ्नो पकेटबाट खर्च गर्नुभएको छ, योगदान गरिरहनु भएको छ। सम्पूर्णलाई म चाहिँ के भन्न चाहन्छु भने यहाँ कुनै पनि भत्ता, तलब कुनै पनि व्यवस्था गरेको छैन। सबै कुरा हामी भर्खरै हुर्कँदैछौँ। एउटा विभिन्न सहयोगबाट जोडजाम गरेर एउटा योगदान गर्दैछौँ राष्ट्रको लागि। हामी सबैले सहृदय भावना बोकेर जति सक्छौँ त्यति योगदान गरिरहेको छौँ। नाम नै योगदान राष्ट्रको लागि। हामी योगदान दिन्छौँ, हामी लिँदैनौँ, हामी योगदान दिँदैछौँ राष्ट्रको लागि। हामी आत्मसन्तुष्टि लिन्छौँ, योगदान गर्छौँ। अलिकति अब आम नागरिकलाई यो अभियानमा जोडिनको लागि अलिकति अपिल केही गर्न चाहनुहुन्छ कसरी? म के भन्न चाहन्छु भने योगदान राष्ट्रको लागि सहभागी बनौँ र दुर्घटनाबाट बचौँ र बचाउँ। नेपालको भौगोलिक परिस्थितिको अनुसार हामीसँग त्यति राम्रो फर्स्ट रेस्पोन्स टिम छैन। इभन द पहाडी क्षेत्रभन्दा पनि सहरमै पनि इमर्जेन्सी रेस्पोन्स टिम त्यति सहजता छैन यहाँ। त्यसले गर्दा हरेक नागरिकले सचेत भएर हरेक घरका एक व्यक्तिले या टोलमा प्राथमिक उपचार बारेमा सिक्नुभयो भने हामीले के त व्यक्तिको ज्यान बचाउन सक्छौँ एकदमै सहज तरिकाले। आफू बाँच्न सक्छौँ र अरूलाई बचाउन सक्छौँ र बचाउँ, योगदान गरौँ राष्ट्रको लागि। लगभग अन्त्यमा आइपुग्यौँ। अब हाम्रो यो संस्थाको आगामी अभियान, आगामी चाहिँ निर्धारण भइसकेका कार्यक्रमहरू के हुन् दर्शकलाई अलिकति बताइदिनुहोस् न। हामी सम्पूर्ण ठाउँमा आउने क्रम छ र धेरै ठाउँबाट साथीहरूले हाम्रो ठाउँमा पनि आउनुपर्छ भनेर धेरै जिज्ञासा राखिसक्नु भएको छ। तर हामी लाइनका साथ स्टेप बाई आउँदैछौँ र नेक्स्ट प्रोग्राम हाम्रो
केन्द्रीय कमिटीबाट अलरेडी नै डिसाइड भइरहेको छ जुन प्रदेश 5 को नेपालगञ्जमा र प्रदेश 3 को चितवनमा हुने तयारीमा छ नेक्स्ट। हजुर छिटै हुन्छ। हजुर छिटै नै मलाई लाग्छ जेठको पहिलो या दोस्रो हप्तामा नेक्स्ट कार्यक्रम हाम्रो सुरु हुनेछ। हुन्छ ओम सर, कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि। र हाम्रो यो अभियान अझै सशक्त बनोस्, अझै सफल बनोस्, अझै स्वीकार्य बन्दै जाओस्। हाम्रो टिम, हाम्रो यो मोटिभ सबैलाई शुभकामना। धन्यवाद मातृकाजी, सम्पूर्ण टिममा साथै दर्शकहरूमा। बचाउँ साथै योगदान गरौँ राष्ट्रको लागि। धन्यवाद, थ्याङ्क यू सो मच। हस् दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ योगदान राष्ट्रको लागि का केन्द्रीय अध्यक्ष ओम उप्रेतीसँग। हवस् त दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोको आजको अङ्कबाट हामी सबै बिदा माग्छौँ। नमस्ते।